दर्शकहरू नमस्कार। यति बेला हामी धनगढीसँग जोडिएको भारत नेपाल सीमानाका गौरीफुन्टामा छौं र अहिले सुदूरपश्चिम प्रदेशको मूल विषय भनेको यो नाका भन्दा पारीपट्टि सयौं मानिसहरू सयौं नेपालीहरू अहिले पनि अलपत्र परिराखेका छन्। गत शुक्रबार र शनिबार मात्रै यही नाका भएर झण्डै 700 साढे 700 को हाराहारीमा नेपालीहरूले पहिलो पटक आफ्नो जन्मभूमि टेक्ने मौका पाए। हुन त सीमा सील छ, तर यहाँको स्थानीय प्रशासन र पारीतर्फ भारतको प्रशासन बीच समन्वय गरेर उनीहरूलाई ल्याइएको थियो। तर अहिले भने यो नाकाबाट नेपालीहरू आउन सकिराखेका छैनन्, जसका कारण धेरै नेपालीहरू सयौं नेपालीहरू अहिले पनि बलिया, लखिमपुर, लखनऊ, बरेली लगायतका थुप्रै शहरहरूमा अहिले पनि अलपत्र परिराखेका छन्। उनीहरूको गुनासो छ सरकारसँग, किन हामीलाई अपहेलित गर्ने काम भयो, किन हामीलाई मातृभूमिमा फर्किने वातावरण अहिलेसम्म सरकारले सिर्जना गर्न सकेन भनेर प्रश्न गरिराखेका छन् पारीतिरबाट नेपालीहरू। तर सरकार भनिराखेको छ जोखिम छ, हो निश्चय नै जोखिम छ। जो भारतबाट आइराखेका छन् नेपालीहरू जोखिम छ, तर त्यो जोखिमलाई पनि व्यवस्थापन गर्न सकिन्छ। उनीहरूलाई यो ठाउँमा ल्याएर यही नाकाबाट प्रवेश गराउन सकिन्छ। यही ठाउँमा PCR RDT चेक गरेर र उनीहरूलाई क्वारेन्टाइनमा राख्न सकिन्छ र यसरी उचित व्यवस्थापन गरेर नेपालीहरूलाई नेपाल भित्रिन सकिने थुप्रै सम्भावना छ, थुप्रै आधारहरू छन्। तर पनि सरकारले मात्रै तयारी भइराखेको छ, ल्याउने भनिराखेको छ र अहिले हामी त्यही नाकाबाट यहाँको स्थिति के छ भनेर बुझिराखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले सीमा सुनसान छ। सीमा नाका लकडाउनको यो स्थितिका बीच सीमा पनि सिल गरिएको छ र नेपालीहरू पारीबाट यही नाकामा आउने गर्छन्, यही पारीतिरको यो गेटमा पुग्ने गर्छन् र यहाँबाट आउन नदिएपछि फेरि पारीतर्फ भारततर्फै फर्किने गर्छन् र हिजो पनि धेरै मानिसहरू फर्केर भारततर्फ लागेका छन्। सरकारले उनीहरूलाई ल्याउन सक्ने उचित व्यवस्थापन, उचित कार्य, सहकार्य अहिले पनि गर्न सकिराखेको छैन। मूल प्रश्न यही हो। हुन त थुप्रै नाकाबाट यहाँको जस्तो धारचुला नाका, पिथौरागढ नाका, गौरीफुन्टा नाका यो र बनबासा नाकाबाट धेरै मानिसहरू आइसकेका छन्। 1.5 लाख 2 लाखको सङ्ख्यामा नेपालीहरू भारतबाट भित्रिसकेका छन् यही नाका भएर र अरू नाका भएर। तर अझै पनि हामी भनिराखेका छौँ र हामीलाई सूचना प्राप्त भएको छ कि भारतका विभिन्न ठाउँमा अझै पनि त्यहाँका क्वारेन्टाइनमा, त्यहाँका विभिन्न गल्लीहरूमा, सहरहरूमा नेपालीहरू दर्दनाक जीवन बाँचिराखेका छन्। कोही बिरामी छन्, कोही खान नपाएर भोक रोगले मरिराखेका छन्। उनीहरूको एउटै आग्रह छ कि नेपाल सरकारलाई जसरी पनि आफ्नो देश, आफ्नो जन्मभूमि आउने वातावरण नेपाल सरकारले गरिदियोस् भनेर हामी त्यही विषयमा रहेर कुराकानी गर्ने क्रममा छौँ। विशेषतः आजको यो श्रृङ्खलामा हामी यहाँको स्थानीय प्रशासन के गर्दैछ, सहायक प्रमुख जिल्लाधिकारीसँग कुराकानी गर्नेछौँ र यहाँको सीमानाकामा रहेका यहाँका अधिकारीहरू के भन्छन् उहाँसँग कुराकानी गर्नेछौँ र यो स्थितिलाई कसरी सामान्य गर्न सकिन्छ, अर्थात् जुन जोखिम देखिएको छ सुदूरपश्चिममा, जोखिमको न्यूनीकरण कसरी गर्न सकिन्छ र पारी भारततर्फ रहेका नेपालीहरूलाई कसरी यथोचित व्यवस्थापन गरेर नेपाल भित्र्याउन सकिन्छ। त्यसका लागि स्थानीय प्रशासन के गृह कार्य गरिराखेको छ, सङ्घीय सरकारले के भनिराखेको छ र अब के गर्नुपर्छ र यहाँको स्थिति वास्तवमा के छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। त्यसरी नेपाल भारत सीमा नाकाबाट भित्रिएका नागरिकहरू, नेपालीहरू विभिन्न ठाउँमा बसिराखेका छन् र यो देव तालिम केन्द्र हो धनगढी र यहाँ पनि केही नेपालीहरू बसिराखेका छन् र देव तालिम केन्द्रका सञ्चालक रविन पन्तले उहाँहरूको बस्ने व्यवस्था मिलाइदिनु भएको छ, खाने व्यवस्था मिलाइदिनु भएको छ र यहाँनिर महत्त्वपूर्ण जटिल सवाल यहाँको प्रदेश सरकारलाई, यहाँको स्थानीय सरकारलाई के हो भने यसरी भित्रिने नेपालीहरूको उचित व्यवस्थापन किन हुन सकिराखेको छैन। उनीहरूको खाने, बस्ने, क्वारेन्टाइनमा राख्ने उचित व्यवस्थापन गर्ने सवालमा किन प्रदेश सरकार चुकिराखेको छ। कहाँ छ प्रदेश सरकार? धेरै आक्रोश छ सीमा नाकामा अलपत्र परेका नेपालीहरू बीच। उनीहरूले आक्रोश पोखिराखेका छन्, किन आफ्नै देशको सरकार हाम्रा लागि बिरानो बन्यो, किन आफ्नै देश पराई भूमि जस्तो बन्यो भनेर प्रश्न गरिराखेका छन्। धेरै आक्रोश छ, धेरै पीडा छ। कहिलेसम्म यसरी अलपत्र परेर नाकामा भारतका विभिन्न क्वारेन्टाइनमा, विभिन्न गल्ली गल्लीमा, सहरमा बसिराख्ने हामीलाई कहिले बोलाउँछ नेपाल सरकारले भनेर पारीतिरबाट प्रश्न गरिराखेका छन्। यसरी केही नागरिकहरू दुःखका बीच, अत्यन्तै दुःखका बीच, सीमा सील भएका बीच यहाँको स्थानीय प्रशासन र भारतको
त्यहाँका प्रशासक बीचको समन्वयमा केही मानिसहरू भित्रिएका छन्। उनीहरूको भनाइ के छ? जो यसरी केही होटलहरूमा स्कुलहरूमा बसिराखेका छन्, उनीहरूको पीडा के छ? ती नेपाली दाजुभाइहरू के भन्न चाहन्छन् भनेर सोध्न गइराखेका छौँ। एकजना हुनुहुन्छ यो देव तालिम केन्द्रमा बसिराख्नु भएको छ, उहाँ के भन्नुहुन्छ? तपाईँ अस्ति आउनुभएको है? हजुर, आज आएको हामीलाई यहाँ 3 दिन भयो सर। अनि हामीले माथि घर पुगाउँछौँ भनेर उहाँहरूले मेयरसँग पनि कुरा गरेको, गाउँपालिका अध्यक्षसँग कुरा गरेको। मेरो खतेड गाउँपालिका मुगु हो। अनि पहिलो कुरा जस्तो तपाईँ यो बताइदिनुहोस् कि कति दिन तपाईँ अलपत्र पर्नुभयो, कुन ठाउँमा हुनुहुन्थ्यो, होइन कसरी भित्रिनु भयो? अलपत्र परेको 42 दिनसम्म अलपत्र पऱ्यौँ। हामीहरू पलियाको क्वारेन्टाइनमा राखेको थियो। त्यहाँ पनि हेपचेप दबाब गरेर उहाँ पनि पुलिसहरूले, उहाँको देशीहरूले होइन फेरि पनि छिटो छिटो जानुपर्छ तिमीहरू भनेर पठाइदियो। पठाउँदाखेरि अब हामीलाई त त्यहाँ केएमसी कलेजमा राखेको, आज यहाँ फेरि होटलमा देव तालिम केन्द्रमा ल्याएर 3 दिन भइसक्यो आज। अब हिजो 4 जना केटाहरूलाई लिएर अतरियामा छोडिदिए। उनी केटाहरूले आफ्नै पैसाले ट्रकमा गइरहेछन्। उनीहरू पनि खाना पाएनन् र फोन गरेर सताइरहेछन्। उनीहरूले पनि के हो बाटोमा उतारिदिन्छ भनेर भनिरहेको थिए। यो के हो खै सरकारको चाला? हाम्रो त सानो बच्चा छ, बुढी छ। मलाई जतिसम्म बाजुराको सिमानाका हिमाली गाउँपालिकासम्म छोडिदिए पनि हुन्थ्यो होला सोचिरहेको थिएँ। 4 जना हाम्रो काठमाडौँको साथीहरू छन्। अब उनीहरू पनि तनावमा छन्। तपाईँहरू त आउनु पाउनु भयो होइन? तपाईँ जस्तै आउन नपाएका सयौँ तपाईँ जस्ता नेपाली दाजुभाइहरू अलपत्र छन् होइन? के छ पारितिर स्थिति? तपाईँ आउँदाखेरि बाटोमा के देख्नुभयो? कति हाम्रा नेपाली दाजुभाइहरू अलपत्र परेका देख्नुभयो तपाईँले चाहिँ? हजुर, अलपत्र परेका त धेरै छन्। कमसेकम 300-400 जना करिबन थिए। सबैलाई क्वारेन्टाइनमा ल्याएर आएको थियो, हिँडेर आएको छन् सबै। उहाँ पनि देशीहरूले अब कोठामा बसेपछि भाडा चाहियो भन्छन्। भाडा नदियो भने चाहिँ कोठाबाट निक्लो भनेर बाहिर खाना छैन, केही छैन, पैसा छैन, कोठाबाट निक्लिनुपर्ने अवस्था आएर अहिले हाम्रो परिस्थिति यस्तो छ। यहाँ सरकारले पनि हेरेको छैन कुनै। अब कहिलेकाहीँ होटलमा, कहिलेकाहीँ अहिले उहाँ के अरे नवीन पन्त दाई भएको हुनाले मात्र हामीले सुविधा छ। नवीन पन्त दाईले यत्रो सहयोग नगरे भए हामीले रोडमा बस्नुपर्ने अवस्था हुन्थ्यो। खै त हाम्रो सरकार, नेपाली सरकारले केही गर्न सकेका छैन अहिलेसम्म। कि त एक ठाउँमा त छोडिदिनु पर्यो, जिल्ला टु जिल्ला बनाएर। यो पनि छैन। के हो यति धोका, अझै कति धोका खाने हो? तपाईँको नाम के हो? नमस्ते, म बसन्त थापा मगर। म घर चाहिँ मेरो सिन्धुपाल्चोक चोक हो। म काठमाडौँ सामकुसी बस्छु। तपाईँ कहिले कुन ठाउँबाट आउनुभयो र अहिले कसरी बसिराख्नु भएको छ? म लखनऊबाट आएर त्यहाँ स्कुलमा बसेको उमा कोरेटनमा। त्यहाँनिर केएमसीमा, त्यहाँ केएमसीमा होइन उतै बसेको थियो हामी इन्डियामा बसेँ। त्यहाँनिर 12 दिन बसेर त्यहाँबाट नेपाल भित्र आइयो। अस्ति खोलेको टाइममा त्यहाँ पछि केएमसीमा लग्यो। केएमसीबाट फेरि अनि यहाँ ल्याएर राखेको छ। आज कति यहाँ आएको 2 दिन भयो। 3 दिन। आज 3 दिन भयो। त्यही त तपाईँहरूलाई बस्ने एउटा उपयुक्त ठाउँ नै भएन। कहिले यहाँ कहिले अर्को ठाउँ बस्नुपर्ने बाध्यता छ, त्यो पीडा छ होइन? के भन्नुहुन्छ तपाईँ चाहिँ? त्यो त अब सरकारले हेर्नुपर्ने कुरा हो होइन? अब इन्डिया सरकारले गर्नु त धेरै राम्रो गरे हो हामीलाई होइन? योभन्दा त इन्डिया सरकारै ठिक छ बरु होइन? तर यहाँ हामी अब नेपाल जबसम्म हाम्रो जब देशमा छिरेपछि हाम्रो देशमा नि हेर्छ भन्ने तालले हामी छिर्यो होइन? खोइ अहिलेसम्म हेरेको छैन कि अब यहाँनिर अब आजदेखि निकालिदिन्छ, कता लगाएर राखिन्छ, के राख्छ हाम्रो पनि थाहा छैन। हामी यो होटेलमा भारतका विभिन्न ठाउँबाट अलपत्र परेका मानिसहरूलाई, नेपालीहरूलाई राखेर खाना बस्न सहयोग गर्ने व्यक्ति हुनुहुन्छ रबिन पन्त हुनुहुन्छ। यो देव तालिम केन्द्रका सञ्चालक हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न चाहन्छौँ। के भन्नुहुन्छ तपाईँले? यसरी चाहिँ यो आफ्नै होटेल यो देव तालिम केन्द्रमा भारतका विभिन्न ठाउँमा अलपत्र परेका केही दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई राख्नु भएको छ होइन? यतैबाट सुरु। अब यो हामीसँग खाली चाहिँ हामीले पहिल्यै घोषणा गरेका थियौँ कि यस्तो विपद अवस्था चाहिँ आइपऱ्यो भने हामी सहयोग गर्न तयार छौँ भनेर होइन? उहाँहरू आउनुभयो, कहाँ बस्ने के गर्ने भन्ने चाहिँ निकै समस्या थियो र हामीले ठिकै छ नि त त्यहाँ बस्दाखेरि हुन्छ भन्यौँ र यो व्यवस्थापन चाहिँ अब हामीले हाम्रो तर्फबाट नै गरिदिएका छौँ। र यसमा उहाँहरूलाई खाना खुवाउनुको लागि चाहिँ व्यवसायी श्याम तायलले चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँले प्याकमा खाना आउँछ, उहाँले खानुहुन्छ। बस्ने व्यवस्थापन चाहिँ हामीले गरिदिएको छौँ अहिले। त्यही त यहाँनिर एउटा प्रमुख सवाल जबरजस्त रूपमा उठिराखेको के भने मानवीयता प्रत्येक मानिसले देखाउनुपर्छ। प्रत्येक मान्छेले मन ठुलो पारेर, छाती ठुलो पारेर सहयोगका लागि अगाडि बढ्नुपर्छ। यसरी तपाईँहरू बढिराख्नु भएको छ। तर यहाँको प्रदेश सरकार अथवा यहाँका जसरी व्यवस्थापन गर्नुपर्थ्यो, जसरी सीमानाकामा आएका मानिसहरूको अथवा सीमा पारी जो अलपत्र परिराखेका छन्, त्यो हुन सकिराखेको छैन। तपाईँहरू व्यक्तिले सहयोग गर्नुपर्ने बेला आएको छ। यो विषयमा के भन्नुहुन्छ? हिजो एउटा कुरा के भन्दा जस्तो अहिले भर्खर उहाँले आफ्नो आक्रोश चाहिँ देखाइहाल्नु भयो, तपाईँले सुन्नु पनि भयो होइन? हामी के भन्छ भन्दा जस्तो उहाँहरू त कोरोना सङ्क्रमित त होइन, आफ्नो पुरा त्यो प्रोफाइल चाहिँ तयार पारेर त्यहाँबाट सबै टेस्ट गरेर फर्किनु भएको छ।
तपाईँको यहाँ तपाईँको बस्ने कसरी खाने कसरी व्यवस्थापन गर्ने भन्ने समस्या त छ। जस्तो उहाँ आइसक्यो, उहाँले चाहिँ आफ्नो घर जान चाहँदै हुनुहुन्छ, जानको लागि इलिजिबल पनि हुनुहुन्छ, उहाँको सबै टेस्ट भइसकेको छ भने उहाँलाई कम्तीमा तपाईँको 24 घन्टाभित्र तपाईँको त्यहाँ घरसम्म त पुर्याइदिनु पऱ्यो नि। त्यो त हामीलाई हामीलाई पास पनि दिँदैन, पुर्याउने पनि कुरा भएन होइन, त्यो पनि भएन। उहाँहरूको आफ्नो विशेष उपकरणसहित चाहिँ होला सबै कुराहरू, त्यति पनि हुन सकेको छैन। अहिले हामी सुन्दैछौँ 2000 जना फेरि तपाईँको पलियामा त्यहाँ चाहिँ तपाईँको आएर जम्मा भइसकेका छन्। र त्यति बेला तपाईँको यस्तो सानो यो पूर्वाधारले त पुग्नेवाला छैन। हामी उहाँलाई के भन्दैछौँ भन्दा तयारी गर्नुहोस्, हामीसँग कसरी सहकार्य गर्न सकिन्छ। निजी क्षेत्रको त थुप्रै छ नि, यहाँ हेर्नुहोस् त 101 होटलहरू छन् होइन, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी सरकारले त्यसलाई चाहिँ तपाईँको प्रयोग गर्ने भन्ने कुरा त उहाँहरूसँग हुनु पऱ्यो नि। तर यति जिम्मेवार चाहिँ हुनुपर्छ सरकार। देखिराखेको छैन है, देखिराखेको छैन। त्यो उहाँहरू यहाँ बस्नु भएको छ। अब यहाँ जिल्ला प्रशासनबाट अलिकति कोअर्डिनेसन भइरहेको छ। हामीले शिवराजजीलाई चाहिँ भनेको थियौँ होइन, उहाँले सुरक्षाकर्मी पठाइदिनु भएको छ। उहाँहरू पनि आजदेखि आउनुभयो कि उहाँहरू पनि यहाँ हुनुहुन्छ होइन, तैनात हुनुभएको छ। तर मुख्य कुरा के हो भन्दा उहाँहरूलाई घर पुर्याउनु पऱ्यो, घरसम्म पुर्याउनु पऱ्यो। त्यही त, यो तपाईँ नागरिक अगुवा पनि हुनुहुन्छ, एउटा व्यवसाय मात्रै होइन होइन, यहाँनिर जुन कमजोरी मात्रै होइन असंवेदनशील भन्नुपर्छ सरकार यहाँको प्रदेश जुन देखिराखेको छ होइन, यो विषयमा के हो? यो त गैर जिम्मेवार जस्तो देखियो, यो शब्द प्रयोग गर्दा पनि ठिकै हुन्छ भन्ने लाग्यो, के भन्नुहुन्छ? यो अलिकति कस्तो भन्दाखेरि उहाँहरूले आँट नगरे हो हिक्मतजी। हामीसँग तपाईँको स्रोत नभएको कारणले गर्दाखेरि होइन, प्रदेश सरकारको त्यत्रो पैसा चाहिँ तपाईँको अब यो विकास बजेट त खर्च हुनेवाला छैन, देखिसक्यो। किनभने हामी लकडाउनमा आज तपाईँको जेठको पनि तपाईँको 7 गते भयो होइन, अझै हाम्रो 17-18 गतेसम्म तपाईँको लकडाउन राख्यो, त्यसपछि थप्नै पर्छ भने यो अवस्थामा काम हुँदैन। विकास खर्च चाहिँ तपाईँको सबै त्यो पैसा चाहिँ हामीसँग अहिले पनि तपाईँको सञ्चय भएर बसेको छ। हामी के भन्दैछौँ भन्दा प्रदेश सरकारले निर्णय गरेर त्यो विकास खर्चलाई पनि अहिलेको यो जुन यो कोरोनाको त्यो तपाईँको यो अवस्था सिर्जना भएको छ, यसलाई चाहिँ व्यवस्थापन गर्नतिर लागौँ होइन। अहिले त के भएको छ र तपाईँको विकास होइन, जीवन चाहियो, सुरक्षा चाहियो, एकदमै जीवन चाहियो होइन, त्यतातिर हेर्नु पऱ्यो। कसले विरोध गर्छ? उहाँहरूले निर्णय गरेर तपाईँको नागरिक समाजसँग, यहाँको चाहिँ तपाईँको मिडियाहरू, तपाईँहरू जो लडिरमा छ तपाईँहरूसँग, स्थानीय निकायसँग सहकार्य गरेर उहाँहरूले काम गर्छु भने चाहिँ कसले रोक्छ? उहाँहरूले कसैले रोक्नेवाला छैन, पैसा पनि छ। तर त्यो एउटा अलिकति त्यो भिजन चाहिँ हुनु पऱ्यो, त्यो भिजनका साथमा चाहिँ उहाँहरूले काम गर्नु पऱ्यो। यो निजी क्षेत्रबाट हुने प्रयासहरूले सानो सानो मतलब केसहरूलाई चाहिँ हामी ह्यान्डल गर्न सक्ने हो। भोलि तपाईँको ठुलो सङ्ख्यामा आयो भने चाहिँ के हुन्छ र त्यो सम्भावना एकदमै म्याक्सिमम छ। त्यो तपाईँले जुन यो सम्भावना हामीले भन्यौँ 5 जना सङ्क्रमण देखियो, निको भए, घर फर्किए, अहिले सामान्य एउटा रूपमा हेरिरहेको छ सुदूरपश्चिममा। तर भित्री रूपमा यसको तह केलाउने हो भने त स्थिति जोखिम भयावह हुन सक्ने खतरा त छ नि। एकदमै छ तपाईँको, त्यो छ होइन। र तपाईँको आएको मान्छेहरूलाई तपाईँको घरसम्म पुर्याउनु पर्ने तपाईँको छँदैछ। सरकारले यति सानो युनिटमा 17-18 जना यहाँ आउनु भएको छ, अलिकति तपाईँको के अरे कालिम्पोङ क्याम्पसमा बस्नु भएको छ, त्यतिलाई तपाईँको व्यवस्थापन गर्न सकिन्छ नि। यहीँ बस व्यवसाय समितिहरूसँग कोअर्डिनेट गरेर गर्न सकिन्छ। निजी क्षेत्रसँग उहाँले सहकार्य गर्न चाहिरहनु भएको छैन। अब हाम्रो प्रयासबाट हामीले सानो किन अब त्यो त यहाँहरूले उहाँहरूलाई सोध्नु पऱ्यो होइन, उहाँहरूले सोध्नु पऱ्यो। किनभने हामीले प्रयास चाहिँ गर्नुभयो, हामीले प्रयास गरिरहेको छौँ। अब यहाँ हामीसँग तपाईँको उहाँ 17-18 जना हुँदाखेरि पनि यहाँ कोही सम्पर्कमा आउनु भएको छैन। जिल्ला प्रशासनबाट चाहिँ यहाँ कोअर्डिनेट भइरहेछ, उहाँहरूलाई चाहिँ जानकारी छ होइन। नगरपालिकाको टिप्परमा यहाँ ल्याएर उहाँहरूलाई छोडिदिएको हो। र त्यसपछि यति बेला यो छोटकरीमा यति बेला कुली के गर्नुपर्ने हो? यो भयावह स्थितिका बीच होइन, हामीले जे परिस्थिति वस्तुस्थिति देखायौँ, यो स्थितिमा कुली के गर्नुपर्छ यो बताइदिनुहोस्। हेर्नुहोस्, मुख्य जिम्मेवारी प्रदेश सरकार, किन यो हब हो, इन्ट्री हब हो। यहाँबाट तपाईँको कैलाली जिल्ला धनगढीबाट चाहिँ तपाईँको सबैभन्दा बढी मान्छेहरू चाहिँ भित्रिन्छन्। त्यसले गर्दाखेरि तपाईँको प्रदेश सरकार पनि यहीँ अहिलेको लागि अस्थायी राजधानी भयो भने हामी यहीँ छौँ होइन। र त्यसले गर्दा प्रदेश सरकारले एकदमै संवेदनशील हुनुपर्ने के हो भन्दाखेरि त्यो भिडको म्यानेजमेन्ट चाहिँ गर्न सक्नु पऱ्यो। र त्यसको लागि उहाँहरूसँग स्रोत छ। स्रोत नभएको कारणले गर्दाखेरि होइन, इच्छा शक्ति छैन या उहाँहरूको इच्छा छैन, त्यो दुइटामा चाहिँ के हो। तर अब अहिले चाहिँ तपाईँको कस्तो बेला हामीले देखिरहेको छौँ नि, उत्तर प्रदेशको मुख्यमन्त्रीको तपाईँको क्रियाशीलता, के अरे दिल्लीको केजरीवालको क्रियाशीलता, त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीको क्रियाशीलता कम्ती उहाँहरूले त्यसबाट सिक्नुपर्छ। र त्यो चाहिँ त्यो उहाँहरूको त्यो जुन जिम्मेवारी छ त्यो उहाँले 24 घन्टा काम गर्नु पऱ्यो। तर त्यो किसिमको एउटा जिम्मेवारी जनताले पनि त्यो अनुभूति गर्नु पाउनु पऱ्यो नि त तपाईँको, कि हाम्रो लागि काम भइरहेछ, सरकारले गरिरहेछ होइन। त्यो चाहिँ हामीले चाहेको चाहिँ त्यो हो। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, यसरी भारतीय नागरिकहरू पनि सीमानाकामा अड्किएका छन्, उनीहरू भारत जान खोजिराखेका छन्। हामी उहाँहरूसँग सोध्न चाहन्छौँ, आप लोग कहाँ से हैं? सर, हम लोग टीकापुर से आए हैं। सर, हम लोगों को इतनी दिक्कत हो रही थी, हम लोग खाना पानी के लिए, और हम लोग आलू बेचने वाले आदमी थे, तो कम से कम 15 दिन हो गए, राहत भी नहीं मिली है। तो ये हमारी नंद है, ऐसे काम लगने वाला, इसलिए हम अपने घर जाना चाह रहे हैं। तो यहाँ से घर क्यों जाना चाह रहे हैं आप लोग? तो इसलिए हमको खाना नहीं मिल रहा, राहत नहीं मिल रही है, तो यहाँ खाली बैठ के क्या करेंगे? तो अपने देश जाना चाह रहे हैं? अपने देश जाना चाह रहे हैं। वहाँ तो सीमा तो सील है, वहाँ वहाँ देखते हैं, हम बॉर्डर में पड़े रहेंगे, हमको जैसे करके भी बाहर उधर निकाले, नहीं तो हमें खाने की व्यवस्था करें, के पास ना गिरता नहीं है। दर्शकहरू, यसरी भारतीय नागरिकहरू जो नेपालमा छन् उनीहरू पनि
विभिन्न नाका भएर आफ्नो देश फर्किन चाहिराखेका छन् र ती मानिसहरू पनि जान पाइराखेका छैनन्। आफूहरूले राहत नपाएको यहाँको स्थानीय प्रशासनले नागरिकता भएका मानिसलाई पनि मात्रै दिइराखेको र आफूले राहत नपाएपछि मजदुरी गरी खाने यो वर्गले काम नै नपाएपछि अब के गर्ने त आफ्नै देशतर्फ फर्किन्छौँ भनेर यसरी यो गर्मीका टन्टलाफुर गर्मीका बीच आफ्नो देश जाने तयारी गरिराखेका छन्। तर सीमा नाका सिल छ र दुई देशका प्रशासकहरू बीच समन्वय भइराखेको छ र आज पनि छलफल हुने र यसरी दुई देशतर्फ अलपत्र परेका मानिसहरूलाई आफ्नो देश कसरी पठाउने भन्ने छलफल चलिराखेको छ र त्यसपछि मात्रै यो स्थिति कसरी अगाडि बढ्छ भन्न सकिन्छ र यी मानिसहरू आफ्नो देश जान खोजिराखेका छन् र समस्या बढ्दै गइराखेको छ। जसरी लकडाउन लम्बिँदै गइराखेको छ आम मानिसका मजदुरी गरी खाने वर्गका समस्याहरू पनि बढ्दै गइराखेका छन्। दर्शकहरू यसरी सीमा नाकाको स्थिति के छ, ठाउँ ठाउँमा क्वारेन्टाइनमा रहेका होटेलहरूमा बसेका नेपालीहरूको स्थिति के छ, समग्रमा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशभरि कोरोना सङ्क्रमणको जोखिम कसरी अगाडि बढिराखेको छ, अर्थात् भनौँ हामी यो प्रदेशमा कुन अवस्थामा छौँ भन्ने विषयमा आज हामी चर्चा गरिराखेका छौँ। र यति बेला हामी जिल्ला प्रशासन कार्यालय कैलाली आइपुगेका छौँ र यो विषयमा जिल्ला प्रशासन कार्यालय कैलालीले समन्वयात्मक भूमिकालाई कसरी अगाडि बढाइराखेको छ, समस्या कहाँनिर छन् र त्यसको समाधान के हुनसक्छ र त्यसका लागि स्थानीय प्रशासन के गरिराखेको छ भन्ने विषयमा सोध्न गइराखेका छौँ। र हामीसँग हुनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ सर। नमस्कार। यो के भन्नु चाहन्छ, यो खास गरी हामीले तपाईँलाई सोध्न खोजेको यति बेला ठाउँ ठाउँमा गयौँ, सीमाको स्थिति अहिले पनि पारीतर्फ सयौँ मानिसहरू अलपत्र परेका छन्। केही मानिसहरू आए लकडाउनका बीच पनि तिनको उचित व्यवस्थापन हुन सकिराखेको छैन। तपाईँहरू के गर्दै हुनुहुन्छ? कैलाली जिल्लामा 2076 चैत्र 11 गतेदेखि लकडाउन लागू भइसके पश्चात तपाईँलाई पनि जानकारी छ करिब 1000 जना सीमामा आएर अलपत्र परेका मान्छेहरूलाई हामीले यो जिल्लामा ल्याएर सायद 11-12 गतेको कुरो हो, उहाँहरूलाई ल्याएर विभिन्न जिल्लाका 23 जिल्लाका मान्छेहरू थिए, उहाँहरूलाई चाहिँ सम्बन्धित जिल्लामा पठाउने पहिलो चरणमा काम गऱ्यौँ। त्यसपछि चाहिँ हामीले स्थानीय त्यहाँको जुन हाम्रो सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीहरूसँग समन्वय गरेर लकडाउन भइसकेपछि कुनै पनि व्यक्तिलाई इन्डियाबाट नेपाल आउन नदिने र नेपालबाट इन्डिया नजान दिनको लागि चाहिँ प्रभावकारी रूपले हाम्रा दुवैतिरका सुरक्षा संयन्त्रहरू हामीले परिचालन गऱ्यौँ। यसै क्रममा हाम्रो कैलाली जिल्लाको करिब 101 किलोमिटर सीमा नाका भारतसँग जोडिएको छ र अधिकांश भाग खुल्ला छ, यहाँलाई पनि जानकारी छ। र ती खुल्ला सीमा नाकाबाट अवैध रूपले चोरेर लुकेर मान्छेहरू आउन नपाओस् भनेर हामीले कैलाली जिल्लामा सशस्त्र प्रहरी बल नेपालको करिब 110 भन्दा बढी ठाउँमा पोस्ट स्थापना गरेर सुरक्षा गस्ती बढायौँ। त्यस्तै गरेर हाम्रो सीमा सुरक्षा पारीपट्टिका सुरक्षा अधिकारीहरूसँग पनि यता आउन नदिनको लागि चाहिँ हामीले संयुक्त रूपले समन्वयात्मक रूपले काम गऱ्यौँ र बीचमा चाहिँ कुनै पनि मान्छेहरूलाई आवत जावत पूर्ण रूपले हामीले बन्द गऱ्यौँ। त्यही बीचमा केही मान्छेहरू जो सीमा नाकाबाट कैलाली जिल्लामा छिर्न चाहन्थे ती मान्छेहरू आएका मान्छेहरूलाई पनि हामीले गौरीफन्टाबाट नै पलियामा इन्डियाको पलियामा चाहिँ क्वारेन्टाइनमा राख्नको लागि इन्डियाका हाम्रा सीमासँग जोडिएका अधिकारीहरूसँग समन्वय गरेर क्वारेन्टाइनको व्यवस्थापन गर्न अनुरोध गऱ्यौँ। उहाँहरूले क्वारेन्टाइन व्यवस्थापन गरिदिनु भयो। त्यस्तै गरेर धनगढीमा पनि हामीले तिरनगर माविमा चाहिँ इन्डिया जान चाहने इन्डियनहरू जो चाहिँ धनगढीमा आएर अलपत्र परेका छन् उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ। यसरी दुवैतिर हामीले चाहिँ एकअर्कासँग समन्वय गरेर पारीबाट नेपाल आउन चाहने मान्छेहरूलाई चाहिँ यता आउन नदिने र सुरक्षित रूपले उहाँ क्वारेन्टाइनमा राख्ने र यताबाट इन्डिया जाने मान्छेहरूलाई चाहिँ इन्डिया जान नदिने यता क्वारेन्टाइनमा राख्ने चाहिँ व्यवस्था गरिरहेका थियौँ। तर पछिल्लो चरणमा जब त्यो सङ्ख्यात्मक रूपले वृद्धि हुँदै गयो र यही बिचमा यहाँलाई पनि जानकारी छ दार्चुला, बैतडी, नेपालगञ्ज, बाँके, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लाहरूमा सीमा नाकामा आएर अलपत्र बसेका अथवा क्वारेन्टाइनमा रहेका मान्छेहरूलाई नेपाल ल्याउने क्रम जुन बढ्यो, जसरी चाहिँ स्थानीय स्तरमा समन्वय भएर इन्डियाबाट मान्छेहरू चाहिँ यता आए, त्यसपछि हामीलाई पनि एक किसिमको दबाब भयो, एक किसिमको प्रेसर भयो र हामीले चाहिँ
अब कैलाली जिल्लाको सीमा नाकामा रहेका क्वारेन्टाइनमा रहेका र अलपत्र परेका मान्छेहरूलाई पनि यता ल्याउनु पर्छ भन्ने उद्देश्यले प्रदेश सरकारसँग सङ्घीय सरकारसँग र स्थानीय स्तरमा पनि समन्वय र वास्तवमा चाहिँ अहिलेको वस्तुस्थिति भएको अवस्थाबारे चाहिँ रिपोर्टिङ गरिसकेपछि हामीले स्थानीय स्तरमै ती मान्छेहरूलाई यता ल्याउनको लागि पहल भएकै हो। वास्तवमा चाहिँ यहीँनिर मैले सरलाई सोधेको सङ्घीय सरकारको निर्देशन छैन, सीमा नाका सिल छ, व्यावहारिक रूपमा तपाईँहरू पनि चेपुमा पर्नु भएको छ, हजारौँ मानिसहरू सीमामा अलपत्र छन्। गौरीफन्टा नाकामा बनबासामा अब यहीँकै कुरा गरौँ न, गौरीफन्टामा आएर फर्किनुपर्ने फेरि भारततर्फै स्थिति छ होइन। यो मलाई सिधा सवाल तपाईँसँग के हो भने तपाईँहरू यो विषयमा चाहिँ कतिको गम्भीर हुनुहुन्छ, यो विषयको समन्वयात्मक भूमिकालाई के कसरी अगाडि बढाइराख्नु? अहिले पनि हामी सीमाबाट फर्किँदाखेरि पारीतर्फ मानिसहरू अलपत्र छन्, यो विषयलाई कसरी हेर्नुभएको छ? एकदमै यहाँहरूले पनि यहाँको वस्तुस्थिति बुझ्नु भएको छ, देख्नु भएको छ। वास्तवमा हामी अहिले चाहिँ अप्ठ्यारो अवस्थामा यस अवस्थामा छौँ कि इन्डियाका विभिन्न ठाउँबाट मान्छेहरू आएर सीमा नाकासम्म आएका छन्। इन्डियामा त्यो पछिल्लो अवस्थामा झन् बढी प्रेसर कसरी पर्यो भन्नुहुन्छ भने इन्डियामा या त सहरी यातायात चाहिँ सुचारू भइसकेपछि नेपालबाट विशेष गरेर सुदूरपश्चिमको विभिन्न जिल्लाबाट इन्डियाका विभिन्न ठाउँमा काम गर्न गएका मान्छेहरू निर्बाध रूपले चाहिँ सीमासम्म आउने, तर अहिले चाहिँ सीमा पूर्ण रूपले सिल भएको अवस्थामा उहाँहरूलाई यहाँ ल्याउन सक्ने अवस्था अहिले पनि छैन र हामीले अहिले पनि तिनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने कसरी नल्याएर पनि भएको छैन। उहाँहरूको जुन अहिलेको अवस्था छ, तर त्यो ल्याउनुभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण सतर्कता सुरक्षाका उपायहरू अपनाएर उहाँहरूलाई चाहिँ सुरक्षित रूपले व्यवस्थित रूपले र स्वस्थ रूपले र त्यसले त्यो ल्याउँदाखेरि त्यसको असर र प्रभाव यहाँ नकारात्मक नपर्ने गरी र त्यसको चाहिँ जुन स्वास्थ्य संवेदनशीलतालाई समेत विचार गरेर हामीहरूले चाहिँ उहाँहरूलाई ल्याउनको लागि स्थानीय स्तरमा पनि पहल गरिरहेका छौँ र यो कुरो चाहिँ हामीले हाम्रा माथिल्ला निकायहरूमा पनि रिपोर्टिङ गरिरहेका छौँ। पक्कै पनि अब हिजो मात्र वास्तवमा चाहिँ यसरी चाहिँ विभिन्न ठाउँमा चाहिँ अलपत्र परेका मान्छेहरूलाई चाहिँ नेपाल भित्र्याउनको लागि केन्द्रीय स्तरमा नै मान्य मन्त्रीज्यूहरू चाहिँ फोकल पर्सनहरू तोकिनु भएको छ। अब हामीलाई चाहिँ के आशा लागेको छ भने पक्कै पनि अब केन्द्रबाट प्रदेशबाट र स्थानीय स्तरबाट तिनटैको समन्वयात्मक रूपले चाहिँ अगाडि बढ्यो सहकारी गर्यो भने हामीले उहाँहरूलाई ल्याउने हो, तर व्यवस्थित रूपले कसरी ल्याउने भने यो विषयमा के जस्तो अब प्रदेश सरकारको विषय उसले जवाफ दिने विषय एकातिर होला, तपाईँले सुझाव दिने विषय पनि होला प्रदेश सरकारलाई। यति लामो समय भयो मानिसहरू सीमामा मरिराखेका छ आउन नपाएर होइन, तपाईँहरूको गृह कार्य नै भएन अथवा जिल्ला प्रशासनको मात्रै होइन होला प्रदेश सरकारको पनि होला, तपाईँहरूले सुझाव प्रदेश सरकार या स्थानीय प्रशासन बिचको समन्वय नै अलिकति प्रभावकारी रूपमा भएन भन्ने छ, यो के हो? होइन, एकदमै हामीले गर्नुपर्ने जिल्ला प्रशासन कार्यालयले जिल्लामा रहेर गर्नुपर्ने समन्वयात्मक रूपले जुन काम अगाडि बढाउनु पर्थ्यो त्यसको लागि हामीले पूर्ण रूपले लागेका छौँ। प्रदेश सरकार सङ्घीय सरकार र स्थानीय तहसँग समन्वय गरिरहेका छौँ र अहिले पनि हाम्रो चाहिँ चाहना के हो भने जुन सीमामा अहिलेसम्म पनि तपाईँले आफैले देखेर पनि आउनुभएको छ र हामीलाई प्राप्त जानकारी अनुसार पलियादेखि गौरीफन्टासम्म करिब 2000 मान्छेहरू अहिले सीमा नाकामा आइसकेका छन् र उनीहरू केही क्वारेन्टाइनमा छन्, केही त्यसै बसिरहेका छन्, कोही रोडमा छन्। त्यो कुराहरू हामीलाई पनि जानकारी हुन आएको छ। अब उहाँहरूलाई ल्याउन चाहिँ हामीले कसरी ल्याउने त्यो चाहिँ अब सङ्घीय सरकारसँग पनि समन्वय गर्छौँ, प्रदेश सरकारसँग पनि गर्छौँ र ल्याइसकेपछि सबभन्दा पहिलो भनेको उहाँहरूको स्वास्थ्य जाँच हो। स्वास्थ्य जाँच पूर्ण रूपले आउने इन्डियाबाट अहिले आउने मान्छेहरूको सम्पूर्ण व्यक्तिहरूको चाहिँ स्वास्थ्य जाँच गर्ने व्यवस्था पहिलो हाम्रो प्राथमिकता हो। त्यो स्थिति छ कि छैन? जस्तो गुनासो के आयो भने कतिपय आएका मानिसको पनि चेक जाँच नगरिकनै छिर्यो। हुन त आरडिटी चेक जाँच गरियो भने हो। हामी किट्सको अभाव एकातिर यो प्रदेश सरकार यहाँको स्वास्थ्य निर्देशनाले देखाइराखेको छ होइन, हामी कुन अवस्थामा छौँ? त्यसरी चाहिँ सीमामै चेक जाँच गरेर पिसिआर आरडिटी गरेर भित्राउन सक्ने स्थिति हो कि होइन? होइन, एकदमै हिक्मतजी जस्तो यहाँको छ अस्तिको सन्दर्भमा मात्र कुरो गर्नुहुन्छ भने हाम्रो 758 जना मान्छे यहाँ आएको कुरो हामीलाई जानकारी छ। 758 जना व्यक्तिहरू नै हरेकको हामीले केहीको पिसिआर गरेका छौँ र अधिकांशको चाहिँ आरडिटी गरेर स्वास्थ्य परीक्षण गरेर सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर पहिलो चरणमा स्वास्थ्य परीक्षण गरिसके पश्चात मात्र हामीले चाहिँ सम्बन्धित जिल्लामा पठाउँछौँ। शुक्रबार र शनिबार जो मानिसहरू आए 700 जति भन्यो हामीले, ती सबैको टेस्ट भएर एकदम उहाँहरूको सम्पूर्ण त्यो हामीसँग रेकर्ड छ। हामीसँग चाहिँ त्यो अहिले पनि हामीले गरेका ती सम्पूर्ण कुराहरू हामीसँग छन्।
जतिजना मान्छेहरू त्यो दिन आएका छन् उहाँहरूको सम्पूर्णको स्वास्थ्य जाँच गरेर मात्र सम्बन्धित ठाउँमा पठाइएको छ। जो मानिसहरू आए अब यिनीहरूको व्यवस्थापनको कुरा पनि रहन्छ, ल्याउने विषय मात्रै पनि होइन। ल्याइसकेपछि उनीहरूको तपाईँले पहिलो कुरा स्वास्थ्य चेक जाँच, त्यसपछि उनीहरूको बसोबास घरसम्म पुर्याउने, यो कुरामा चुकिराखेका छौँ भन्ने छ, चुकिराखेको छ सबै। जस्तो यहाँ व्यक्तिले होटलमा राख्नुपर्ने, उनलाई कसरी पुर्याउने, कहाँ राख्ने, के खुवाउने भन्ने यो समस्या किन आइराखेको? मैले यहाँसँग अघि पनि भन्दै थिएँ, हामीले वास्तवमा चाहिँ ती मान्छेहरूलाई ल्याउनको लागि हामीले अहिले हचुवाको भरमा निर्णय गर्नुभन्दा पनि ती मान्छेहरूलाई व्यवस्थित रूपले पहिलो कुरो उहाँहरूको स्वास्थ्य चेक जाँच, त्यसपछि ल्याइसकेपछि उहाँहरूलाई राख्नुपर्ने क्वारेन्टाइनको व्यवस्थापन, कति दिनसम्म हामीले कैलाली जिल्लामा राख्न सक्छौँ, अन्य जिल्लामा नपठाउन्जेलसम्म त कैलाली जिल्लामा राख्छौँ नि। कैलाली जिल्लामा राख्नको लागि पूर्ण रूपले पूर्वाधारयुक्त क्वारेन्टाइनको व्यवस्थापन र त्यसपछि सम्बन्धित जिल्लासँग समन्वय गरेर पठाउनको लागि यातायात व्यवस्थापन। पहिलो चरणमा स्वास्थ्य परीक्षण, त्यसपछि क्वारेन्टाइनको व्यवस्था, त्यसपछि चाहिँ यातायात व्यवस्थापन लगायत ती मान्छेहरूलाई सुरक्षित रूपले, व्यवस्थित रूपले, स्वस्थ रूपले सम्बन्धित गाउँठाउँमा पुग्नसम्मको लागि पूर्ण रूपले गृह कार्य र योजना गरिसकेपछि मात्र ती मान्छेहरूलाई ल्याउनु पर्छ भन्ने कुरामा हामी अहिले पनि दृढ छौँ र हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग अहिले त्यही अनुसार हाम्रो अहिले गृह कार्य पनि भइरहेको छ। जुन गृह कार्य तपाईँले भन्नुभयो यही गृह कार्यमा हामी चुक्यौँ भन्ने छ, यहाँको प्रदेश सरकार चुक्यो। यो गृह कार्य भनेको हामीले 2 महिना बित्यो, त्यो गृह कार्यको यथार्थ चित्र अहिले पनि देखिएन भन्ने हो कि। अब कसले के गर्नुपर्छ यो समाधानका लागि त्यो बताइदिनुपर्छ। अब यसको लागि जस्तो अब यो स्वास्थ्य परीक्षणको लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू सम्पूर्ण अब स्थानीय तहले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले मात्र गर्न सक्दैन, समन्वयात्मक रूपले सङ्घीय सरकार, प्रदेश सरकार कहाँबाट उपलब्ध हुनसक्छ हामी त्यो पहल गर्छौँ र स्वास्थ्य सामग्रीहरू हामी लिने व्यवस्था गर्छौँ। त्यसपछि क्वारेन्टाइन व्यवस्थापनको कुरो हो, क्वारेन्टाइन व्यवस्थापनको लागि पनि स्थानीय तहसँग पनि हामी समन्वय गर्छौँ र प्रदेश सरकारसँग पनि समन्वय गर्छौँ। त्यसरी स्वास्थ्य परीक्षण गरिसकेका मान्छेहरूलाई सम्बन्धित यहाँ कैलाली जिल्लामा जतिसम्म हामी रहन्छौँ कैलाली राख्छौँ भनौँ नि, कैलाली जिल्लामा राखुन्जेलसम्मको लागि क्वारेन्टाइनको व्यवस्थापनको लागि पनि हामी प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गर्छौँ। त्यो कुरो पनि हामीले राखेका हाम्रो योजनाभित्र पर्छ र त्यसपछि जुन जिल्लाको मान्छेहरू हो त्यो स्वास्थ्य परीक्षण पश्चात रिपोर्ट आइसकेपछि गन्तव्यमा पुर्याउनको लागि आवश्यक पर्ने सवारी व्यवस्थापन, यातायात व्यवस्थापनको लागि पनि हामी प्रदेश सरकारसँग अनुरोध गर्दछौँ र आशा र विश्वास छ पक्कै पनि यी 3टा कुराहरूको पूर्ण योजना, पूर्ण गृह कार्य भइसकेपछि उहाँहरूलाई हामी ल्याउँछौँ। दर्शकहरू, यसरी हामीले सीमा नाकाको अवस्था, सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमणको जोखिमको अवस्था के छ, स्थानीय प्रशासन के गर्दैछ र क्वारेन्टाइनमा बसेका सीमा नाकाबाट आएका नागरिकहरू कस्तो अवस्थामा छन् भनेर देखायौँ। अहिले पनि प्रदेश सरकार, यहाँको स्थानीय सरकार, स्थानीय प्रशासन गम्भीर बन्न सकेको छैन। यो समस्याका विषयमा कुराहरू धेरै भएका छन्। कथनी र करणीमा फरक भएको छ, भनाइ र गराइमा फरक परिराखेको छ। यथार्थ एकातिर र समस्या एकातिर छ। यो समस्या समाधानका लागि सबै निकायहरू, सरकारका सबै अङ्गहरू गम्भीर बन्नुपर्छ, संवेदनशील बन्नुपर्छ। यसको खाका ठोस योजना बनाएर अगाडि बढ्नुपर्छ, तर त्यो हुन सकिराखेको छैन। हामीले यो स्थिति देखायौँ। हवस् त आजको यो कार्यक्रमबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज 24 टेलिभिजन। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।